प्रमुख तीन दलका शीर्ष नेताहरू संवैधानिक परिषद तथा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउन सहमत भएका छन् नेताहरूबीच संसदीय सुनवाई समिति गठनमा पनि सहमति जुटेको छ प्रधानमन्त्री निवास बलवाटारमा आज बिहान बसेको काङ्ग्रेस एमाले र माओवादी केन्द्रका शीर्ष नेताको बैठकमा संसदलाई चलायमान बनाउने र सहमतिका आधारमा अगाडि बढ्ने सहमति भएको हो संवैधानिक परिषद सम्बन्धी ऐनमा प्रधानमन्त्री सहित बहुमत सदस्यले निर्णय गर्ने पुरानै प्रावधान राख्न नेताहरू सहमत भएका हुन् त्यस्तै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई कानून समितिमा उपसमिति बनाएर अगाडि लैजाने सहमति भएको छ शान्ति प्रक्रियासँग विधेयकै हकमा जसलाई कानुन समितिमा पठाइएको छ अब त्यो कानुन समिति बसेर उपसमिति बनाउने लगायत आवश्यक कार्यहरू गर्दै यसलाई टुङ्गोमा पुर्याउनेतर्फ अब हामी अगाडि बढ्छौँ यी सबै विषयहरूमा दलहरूको बिचमा एक प्रकारको समझदारी कायम भएको छ आजकै बैठकमा संसदलाई चलायमान बनाउने र दसवटा विषयगत समितिको बैठक समेत तत्काल बोलाउने सहमति जुटेको छ तत्कालै भोलि पर्सिमै समितिहरूका बैठक प्रारम्भ गर्ने समितिमा जे कामहरू छन् ती अगाडि बढाउने छलफल सुरु गर्ने र समितिको सभापति अथवा नेतृत्व चयनको कुरा पनि गर्दै जाने तर नेतृत्व चयन गरेपछि मात्रै बैठक बस्ने भन्ने कुरा होइन बैठक बसेर काम प्रारम्भ गर्ने भन्ने नै सहमति भएको छ एमाले संसदीय दलका उपनेता सुभाषचन्द्र नेमुवाङका अनुसार लेखा समिति सहित तीनवटा समितिको नेतृत्व एमाले र संसदीय सुनवाई समितिको नेतृत्व काङ्ग्रेसले लिने सहमति भएको छ संयुक्त सभा र समिति सम्बन्धी नियमावली परिमार्जन गर्न भोलि नै सदनबाट समिति गठन गर्ने विषयमा पनि सहमति जुटेको छ त्यसै गरी तीन दलका नेताबीच राष्ट्रपति अस्वस्थ भएका कारण नीति तथा कार्यक्रम कसले प्रस्तुत गर्ने भन्ने विषयमा पनि छलफल भएको तर निर्णय भई नसकेको नेताहरूले बताएका छन् बलवटारको बैठकमा पहिलो चरणमा तीन शीर्ष नेता मात्रै सहभागी थिए भने दोस्रो चरणको छलफलमा तीनवटै दलका प्रमुख सचेतकहरूलाई सहभागी गराइएको थियो नक्ली शरणार्थी प्रकरणले मुलुकको राजनीति तरङ्गित भइरहेका बेला केही दिन यता प्रमुख दलका शीर्ष नेताहरू बीचको भेटवार्ता बाक्लिएको छ